Hello everyone. So आज हामी पढ्छौं derivation of thin lens formula. हिजो हामीले पढ्यो derivation of mirror formula. हाम्रो अन्त thin lens formula ले के भन्छ? This is the thing. 1 by f is equal to 1 by v minus 1 by u. यो भन्छ जहाँ नि f भनेको के हो? It means focal length, v भनेको image distance and u भनेको चाहिँ object distance. So यो हामीलाई याद छ. सो यसको लागि हामीले फिगर बनाउनु पर्छ. फिगर चाहिँ कस्तो छ भन्दाखेरि we have taken a convex lens भनेको convergent lens हो. अनि यसको अगाडि हामीले एउटा अब्जेक्ट राख्यो AB हामीले एउटा अब्जेक्ट राख्यो. अब योबाट रेजहरु आउनु पर्यो मिररमा है लेन्समा. सो हिजो हामीले के गरेको थियो भन्दा मिररमा चाहिँ दुईटा प्रकारको लेन्स दुईटा प्रकारको रे ल्याएको थियो. एउटा चाहिँ थियो प्यारलल टु प्रिन्सिपल एक्सिस जुन चाहिँ यहाँ पनि छ, अनि एउटा थियो डाइरेक्टली पी मा पोलमा ल्याएको थियो. अन्त यहाँ चाहिँ हामीले के गरेको छ भन्दाखेरि पोलमा नल्याएर चाहिँ डाइरेक्टली हामीले अप्टिकल सेन्टरमा ल्याएको छौं. सो सिमिलर छ डेरिवेसन. एउटा प्यारलल टु प्रिन्सिपल एक्सिस, एउटा डाइरेक्टली टु द सेन्टर. अब जुन चाहिँ प्यारलल टु प्रिन्सिपल एक्सिस छ यो रे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिफ्र्याक्ट भएर चाहिँ फोकसबाट पास हुनु पर्यो. फोकसबाट पास भएर गयो है, यो रे गयो यता पुग्यो. अनि अर्को जुन चाहिँ अब्लिकली आएको छ डाइरेक्टली सेन्टरमा आएको छ, यसको रुल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के हुनु हुँदैन भन्दाखेरि चाहिँ बेन्ड हुनु हुँदैन. सो यो बेन्ड नभइकन डाइरेक्टली केही नभइकन सिधै जान्छ. अनि यो दुईटा रे जहाँ भेट भयो, यो रे आयो, यो दुईटा रे जहाँ भेट भयो त्यहाँनिर हाम्रो बनिन्छ इमेज. सो हामी इमेजलाई भनौं a डैश b डैश. यो फोकस हो, यो लेन्सको सेन्टर अफ कर्वेचर हो. अन्त यो लाइनलाई प्रिन्सिपल एक्सिस भनेर हामीलाई याद छ. सो अब हामीले डिराइभ गर्नु पर्यो फर्मुला है. सिमिलर प्रोसेस हो. हामीले सिमिल्यारिटी अफ ट्रायंगल्सलाई युज गर्छौं अनि फर्मुला हामीले डिराइभ गर्छौं. सिम्पल प्रोसेस छ, सारै सारो छैन. सो के छ भन्दाखेरि लेट्स सी. सो हामीले सिमिलर ट्रायंगल्स हेर्नु पर्यो. अनि हिजो पनि हामीले सिक्यौं कि सिमिलर ट्रायंगल्स चाहिँ अब कस्तो सिमिलर ट्रायंगल्स हेर्ने. कस्तो हेर्ने भन्दाखेरि वी हैव टु अलवेज ट्राई टु रिलेट हाम्रो अब्जेक्ट जुन चाहिँ छ अब्जेक्ट र इमेजलाई. सो अब्जेक्ट जुन चाहिँ छ अब्जेक्टको हाइट भनेको AB, दिस इज द हाइट अफ द अब्जेक्ट. अनि इमेजको हाइट भनेको A डैश B डैश यो हो. दिस इज द हाइट अफ द इमेज. सो यो दुईटालाई हामीले रिलेट गर्नु पर्यो. यो रिलेट गर्नुको लागि ट्रायंगल कुन चाहिँ लिनु चाहिँ सजिलो हुन्छ भन्दाखेरि अब कुन चाहिँ हुन्छ भन्दाखेरि ABO एन्ड A डैश B डैश O यो दुईटा. किन भन्दाखेरि चाहिँ यो एंगल जुन चाहिँ हामीले अब्जेक्ट राखेको छ यो त अपराइट राखेछ, ठाडो राखेछ उकालो. सो यसको एंगल 90 हुन्छ. यो इमेज पनि यसरी ओरालोपट्टि बनिन्छ, टक्कै 90 भयो. अर्को चाहिँ यो डिफ्लेक्ट नभइकन गएको रे भएको कारणले गर्दाखेरि यो चाहिँ इन्टरसेक्टिङ लाइन्स हो र इन्टरसेक्टिङ लाइन्सको यो भर्टिकली अपोजिट एंगल्स भयो. सो दुईटा एंगल्स बराबर भयो भने त सिमिलर भइगयो. सो त्यहाँबाट हामीले भन्नु सक्छ we observe triangle कुन चाहिँ हो भन्दाखेरि चाहिँ ABO is similar to triangle A dash B dash O. हिजो हामीले याद गर्यो भने के थियो भन्दाखेरि फर्स्ट सिमिलरिटी हामीले युज गरेको ABP सिमिलर टु ट्रायंगल A dash B dash P. सो यहाँ O को जग्गामा P आउँछ. सिमिलर छ है. अब यहाँ सिमिलर भयो भने के हुन्छ, साइड्सहरु प्रोपोर्सनमा आउँछ. सो यहाँ हाम्रो के छ साइड AB यतापट्टि छ मिल्दो करेस्पोन्डिङ साइड A dash B dash. सो AB by A dash B dash will be equal to, अब यतापट्टिबाट साइड छ BO है, दिस इज द साइड यो BO अनि उतापट्टि छ B dash हो यो वाला साइड. सो BO will be related to it will be equal to BO by B dash O. हिजो हामीले राम्रोसँग याद गर्यो भने AB by A dash B dash चाहिँ केसँग बराबर थियो भन्दाखेरि चाहिँ BP by B dash P. सो यो हाम्रो माथिको सिमिल्यारिटीमा पनि है, यो जुन चाहिँ फर्स्टको जुन चाहिँ प्रोपोर्सनल साइड्सहरु आउँछ त्यसमा पनि P र O मात्रै डिफरेन्ट छ यो मिरर र लेन्समा राम्रोसँग हेर्यो भने. ओके. सो लेट्स रिमुभ दिस. सो यो भयो. अब यो जुन चाहिँ फर्स्ट आयो यसलाई हामीले दिन्छ हिजोको जस्तै इक्वेसन नम्बर 1.
अब हामीले फेरि रिलेट गर्नु पर्यो AB र A dash B dash लाई है। तर यहाँ AB र A dash B dash रिलेट गर्नुपर्छ भने छैन। हामीले MO जुन चाहिँ यो लेन्थ छ MO यो र A dash B dash लाई रिलेट गर्दा पनि भयो बिकज MO र AB सेम हुन्छ। दुईटा प्यारलल रेजको बिचको डिस्टेन्स सेम हुन्छ। सो MO एन्ड AB आर सेम थिङ। सो हामीले लेख्न सक्छौँ कि सिमिलरली ट्रायंगल MOF is similar to triangle A dash B dash F. अब यहाँ के छ भन्दाखेरि MOF मा यो MO यो एंगल जुन चाहिँ छ दिस एंगल इज 90 डिग्री। यो एंगल 90 डिग्री छ। त्यसैले नै यहाँ पनि एंगल 90 डिग्री छ। अनि यो दुईटा एकअर्कासँग भर्टिकली अपोजिट एंगल छ। जो दुईटा एंगल सेम भयो भने के भइहाल्यो हाम्रो ट्रायंगल सिमिलर भइहाल्यो। अब यहाँ के हुन्छ कुन कुन सिमिलर साइड्स छ भन्दाखेरि इफ यु सी यु विल सी दैट हियर द सिमिलर साइड्स आर MO by let me redraw this. Okay, यहाँ हुन्छ हाम्रो MO by okay let me do this. यहाँ हुन्छ हाम्रो MO by A dash B dash is equal to OF by B dash F. So OF is in this side, so it is corresponding to B dash F, and MO is corresponding to A dash B dash. हामीले MO किन लेखेको भन्दाखेरि because MO is equal to AB. MO र AB के हो सेम छ, they are equal. So we can basically rewrite this equation as AB by A dash B dash equal to OF by B dash F. अनि यसलाई हामीले दिन्छौँ इक्वेसन नम्बर 2। यसलाई हामी भन्छौँ इक्वेसन नम्बर 2। अब के गर्न सक्छौँ भने हामी what we can do is अब जुन चाहिँ 1 र 2 छ है 1 मा पनि यहाँ माथिपट्टि हेरौँ दिस इज AB by A dash B dash। यहाँ पनि के आयो AB by A dash B dash। अब यो दुईटै सेम छ 1 मा यो केसँग बराबर छ भन्दाखेरि BO by B dash हो। यहाँ र नि केसँग बराबर छ OF by B dash। यो दुईटा चीज पनि के हुनु पर्यो अब बराबर हुनु पर्यो। So from 1 and 2 BO by B dash O will be equal to OF by B dash F. Simple छ। अब हामीले फर्मुला के को आधारमा ल्याउनु पर्यो you have to bring that formula in terms of U, V and F। हाम्रो फर्मुला हामीलाई याद छ नि त। सो हाम्रो फर्मुलामा आउनु पर्यो U आउनु पर्यो, V आउनु पर्यो, F आउनु पर्यो। अब हेरौँ यो जुन चाहिँ हाम्रो एक्सप्रेसन आयो यो यसमा कुन कुन मिल्दैछ। सो दिस BO B देखि लिएर O सम्म दिस इज द अब्जेक्ट डिस्टेन्स। सो यो U हो। सो U इज देयर। ओके B dash O के हो हाम्रो B dash O भनेको B dash देखि O सम्म। अब A dash B dash हाम्रो इमेज भयो। सो B dash O भयो हाम्रो इमेज डिस्टेन्स। सो V इट रिप्रेजेन्ट्स V। यो पनि ठिकै छ। अब हाम्रो छ यहाँ नि what we have OF। OF भनेको के हो O देखि F सम्म के हो इट इज द फोकल लेन्थ। फोकल लेन्थ पनि हाम्रो एक्सप्रेसनमा हुनै पर्ने हो। सो त्यो पनि भयो। अब अर्को लास्टमा छ B dash B dash F चाहिँ हाम्रो एक्सप्रेसनमा चाहिएको छैन। सो वी हेभ टु चेन्ज दिस B dash F लाई अरु कुनैमा बनाउनु पर्यो। B dash F लाई के लेख्न सक्छौँ भन्दाखेरि अगाडिको एक्सप्रेसनमा जस्तै अगाडिको जुन चाहिँ हामीले डेरिभेसन गरेको थियो त्यसमा जस्तै वी क्यान राइट BO by B dash O
BO by B dash O equal to OF by B dash F को जग्गामा के लेख्न सक्छौं. So see, हामीले B dash F is हाम्रो B dash F कुन चाहिँ हो? Okay, so B dash F भनेको यो डिस्टेन्स हो. B dash F भनेको यो डिस्टेन्स हो. यो निकाल्न यो लेख्न सक्छौं हामीले. This can be written as B dash F is equal to टोटल डिस्टेन्स लेखौँ यहाँदेखि O सम्म. B dash O माइनस अब B dash F मात्रै निकाल्नु छ भने B dash O मा हामीले के घटाउनु पर्यो? OF. हामीले घटाउनु पर्यो OF. Right, B dash F can be written as B dash O minus OF. अब यही कुरा चाहिँ हामी तल लेखौँ. It is B dash O minus OF. अब हामीले युज गर्नुपर्छ साइन कन्भेन्सन. So for that, let's do one thing. Let's bring this image here. So this is our image. है अनि हाम्रो एक्सप्रेसन के थियो गाडीपट्टि this thing we had this expression. हाम्रो फाइनल एक्सप्रेसन यो थियो. अब हामी युज गर्छ साइन कन्भेन्सन. So let's use using sign convention. Sign convention use गरौँ. अब साइन कन्भेन्सन भनेको हिजो पढे जस्तै लेफ्ट पट्टिको नेगेटिभ हुन्छ, राइट पट्टिको पोजिटिभ हुन्छ. सो BO हाम्रो BO के हो? B यहाँ छ, O यहाँ छ. सो अब्जेक्ट र लेन्सको बिचको डिस्टेन्स यसलाई भन्छ अब्जेक्ट डिस्टेन्स. सो BO भनेको हाम्रो अब्जेक्ट डिस्टेन्स हो, लेफ्टमा छ, द्याट्स वाइ इट विल बी माइनस U. अब B dash O भनेको के हो? B dash O, B dash यहाँ छ, दिस इज B dash, दिस इज O. सो इमेज र लेन्सको बिचको डिस्टेन्स विच इज इमेज डिस्टेन्स B dash O. अब B dash O राइट साइडमा छ, सो इट विल बी प्लस B. त्यसरी नै OF भनेको के हो? हाम्रो फोकल लेन्थ. OF इज आवर फोकल लेन्थ, राइट साइडमा छ, सो इट विल बी प्लस F. अब यो चिजहरु चाहिँ हामी यो एक्सप्रेसनमा हालौं. के हुन्छ भन्दाखेरि लेट्स सी है. सो यो एक्सप्रेसनमा हाल्दाखेरि वी विल गेट BO को जग्गामा माइनस U बाई B dash O को जग्गामा प्लस V इक्वल्स टु OF को जग्गामा प्लस F डिवाइडेड बाई B dash O. ओके, B dash O को जग्गामा प्लस V माइनस OF को जग्गामा प्लस F. सो F मात्रै लेख्दा पनि भयो. सो यस्तो छ हाम्रो एक्सप्रेसन. अब हामी गर्छ क्रस मल्टिप्लिकेसन. हामी के गर्छ भने वी विल टेक दिस एक्सप्रेसन माथि लान्छ अनि V लाई पनि माथि लान्छ. सो के हुन्छ भन्दाखेरि माइनस U इन्टु V माइनस F इक्वल टु V इन्टु F हुन्छ उतापट्टि BF. अब यो मल्टिप्लाई गर्नु पर्यो माइनस U इन्टु V माइनस UV माइनस इन्टु माइनस प्लस UF इज इक्वल टु VF. माइनस UV प्लस UF इज इक्वल टु VF. अब हामी के गर्न सक्छौँ भने हामीले के गर्नुपर्छ? वी हेभ टु एउटा काम गर्नुपर्छ, त्यसलाई भन्छ डिवाइडिङ थ्रु आउट बाई. सो लेट्स राइट इट हियर. के गर्नुपर्छ भन्दाखेरि डिवाइडिङ थ्रु आउट बाई तीनटै टर्म्स UVF. सबै जग्गा नै UVF ले डिवाइड गरिदिउँ.
सो डिभाइड गर्दा के हुन्छ माइनस युभी बाई युभीएफ प्लस युएफ बाई युभीएफ इज इक्वल टु भिएफ बाई युभीएफ। सो अब हामी के काटिन्छ काटौँ, यु काट्यो, भी काट्यो, यहाँ यतापट्टि यु र एफ काट्यो, यतापट्टि भी र एफ काट्यो। के पाइयो भन्दाखेरि यतापट्टि रह्यो माइनस 1 बाई भी। ओके, नट भी, दिस इज नट भी। यहाँ के बाँच्यो भन्दाखेरि यहाँ बाँच्यो माइनस 1 बाई एफ प्लस यता बाँच्यो 1 बाई भी इक्वल्स टु उता बाँच्यो 1 बाई यु। अब यहाँबाट फाइनल आन्सर हामीले स्वाप गऱ्यो भने पाइहाल्छ है। एफलाई उता लैजाउँ 1 बाई एफलाई। सो 1 बाई भीलाई अगाडि नै लेखौँ, यहाँ 1 बाई भी जस्तोको त्यस्तै हामीले चेन्ज गरेको छैन, यसको साइन प्लस नै रह्यो। 1 बाई युलाई उताबाट यता ल्याउँदा माइनस 1 बाई यु भयो, अनि माइनस 1 बाई एफ उता लाँदाखेरि प्लस 1 बाई एफ भयो। सो यसो गर्दाखेरि वी गेट द एक्सप्रेसन अफ थिन लेन्स फर्मुला। यही हो हाम्रो थिन लेन्स फर्मुला। सो यसो गर्दाखेरि हाम्रो आन्सर। सो इट्स भेरी सिम्पल डेरिभेसन, यसमा हामीले केही त्यस्तो गर्नु पर्दैन। वी जस्ट हेभ टु युज द कन्सेप्ट अफ सिमिल्यारिटी अफ ट्रायङ्गल्स। र कसरी हेर्ने भन्दाखेरि पनि सेम सिम्पल कुरा छ। फर्स्टमा हामीले एबी र ए ड्यास बी ड्यासलाई रिलेट गर्नु खोज्नुपर्छ जहाँ पनि, अनि जहाँ नि एबी हुँदैन, जहाँ नि हाम्रो ए र बी यो पोसिबल छैन, हामीले त्यहाँ नि यो एमओलाई ए ड्यास बी ड्याससँग रिलेट गरिदिन्छौँ। अन्त त्यही हिसाबको सिमिलर ट्रायङ्गल्स खोज्छौँ, अन्त त्यो गरेर साइन कन्भेन्सन युज गर्दा वी विल गेट लेन्स फर्मुला। सो हामीले यसरी अब्जर्भ गऱ्यो भने लेन्स फर्मुला निकाल्ने, मिरर फर्मुला निकाल्ने तरिका सिमिलर छ, त्यो प्रोसेस सेम छ डेरिभेसनको, जस्ट फिगर अर्कै हो, जुन चाहिँ फिनोमिना अर्कै हो, एउटामा रिफ्लेक्सन हो एउटामा रिफ्र्याक्सन हो, तर याद गर्नु अनि बुझ्नु एकदमै सजिलो छ। सो द्याट्स अल, थ्याङ्क यू।